डेन्जर रहेछ त यसले त कस्तो उही गरेको ओ माई गड ओ नमस्कार सबैजनालाई म प्रसम सुवाल र प्रमेश सुवाल चाहिँ तपाईहरुलाई चाहिँ आज बर्ड वर्ल्डमा ल्याएका छौं। हेरौँ यहाँ के चरीहरु पाउँदछ हेरे है त दिस इज प्यारोट्स वाओ हेलो कुकु अर्को पनि चाहिँ दुईटा कुकु ओ यहाँ त कतिवटा बर्डहरु मा लुक सो ब्युटिफुल सबै घरमा बसेछ है ओ माय गॉड ब्युटिफुल छ नि है ओ माय गॉड कति बर्डहरु है यो बर्डहरुको नाम के होला ओ यो बर्ड मन पर्यो के हो यसको नाम के हो प्यारोट हो वाओ ब्लू प्यारोट ओ यो पनि दिसायो ग्रीन प्यारोट दिसायो ओ येलो प्यारोट पनि छ यो प्यारोट मन पर्यो मलाई त ब्लूमा व्हाइटमा ब्लू है अनि अर्को कुन चाहिँ छ ओ यो त एम्टी छ रेम्बो कलरको पनि प्यारोट छ वाओ यस यहाँ पनि छ green small one so good wow hey let's go thank you कति राम्रो छ है अर्को पनि हेर्न है वाओ लुक एट दैट ब्युटिफुल बर्ड्स है अर्को पनि छ ओ यहाँ त के यस्तो लिजर्डहरु ओ माय गॉड कति थरीको लिजर्डहरु हो यो ओ माय गॉड मामा नि बिग वान पनि छ बिग वान है खोइ स्नेक पनि छ यसको $400 खोइ स्नेक स्नेक हो र स्नेक पनि छ यहाँ हाइडिङ गरेछ ओ यहाँ के हेर्न कस्ताले के कास जस्तो है यो त कस्तो खालको यो त फटाङ्ग्रा ओ है ग्रास हपर जस्तो छ है What's this? लेजर यसको नाम के छ त चिप्सी रे यो पनि चिप्सी रे क्रिकेट पनि ये क्रिकेट कराएको थियो हैन क्रिकेट पनि छ ल क्रिकेटर ओइ स्नेक न डेन्जर स्नेक रहेछ नि त यसको हेड खोइ अर्को पनि स्नेक यसको पनि स्नेक छ यसमा छैन यहाँ पनि छ यसलाई जङ्गल ज्याक कार्पेट पाइथन भन्दो रहेछ ओ माय गॉड अरे के हो सुपर जेप ज्याक कार्पेट पाइथन अर्को कतिवटा स्नेक पनि कार्पेट पाइथन भन्दो रहेछ पाइथन त्यसमा छैन
उई यहाँ आफू डेन्जर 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 यसले त कस्तो उही गरेको ओ माई गॉड डेन्जर रहेछ नि यहाँ त यहाँ टोटल पनि छ सानो लिटल वान फिस पनि रहेछ माथि फिस सानो टोटल अर्को पनि रहेछ नि त यहाँ पनि छ यहाँ रहेछ नि त कत्रो बिग वान हो सी डाइनोसर ओ व्हाइट वान बाबुको पनि छ नि यस्तै डाइनोसर यस्तो पखेटा भयो क्या थाहा छ